Hello everyone. Let's welcome to the online class. We resume our classes from the previous chapter what we have dealt in our previous class, that is India chapter number 5. This is the third episode from the 5th chapter. So in the last class what we have dealt, what are the topics we dealt, what were the topics we dealt in our last class, that is meaning of agriculture. हामीले लास्ट क्लासमा हामीले डिल गर्यौं. जस्तै एग्री मिन्स फिल्ड, कल्चर मिन्स कल्टिभेसन, एउटा फिल्डमा क्रप्स रेज गर्ने साथसाथमा एनिमल्सलाई पनि रेज गर्ने, त्यो एग्रिकल्चर भनेर हामीले पढ्यौं. बुक्समा दिएको छैन तर पनि एउटा जेनरल नलेजको लागि भए पनि हामीले मिनिङ अफ एग्रिकल्चर हामीले पढ्यौं. त्यसरी नै हामीले टाइप्स अफ एग्रिकल्चर इन इन्डिया हेर्यौं, डिफ्रेन्ट टाइप्स अफ एग्रिकल्चर इन इन्डिया. अब लास्ट क्लासमा पनि मैले भनेको थिएँ कि एग्रिकल्चरको टाइप्स हेर्यो भने एकदमै भास्ट छ है. तर इन्डियन एग्रिकल्चरमा हामीले शिफ्टिङ एग्रिकल्चर, मिक्स्ड एग्रिकल्चरहरू हामीले लास्ट क्लासमा हामीले हेर्यौं है. अनि अर्को हामीले लास्ट क्लासमा के डिस्कस गर्यौं भन्दाखेरि मेजर क्यारेक्टरिस्टिक्स अफ इन्डियन एग्रिकल्चर हामीले हेरेका थियौं. यसमा पनि डिफ्रेन्ट क्यारेक्टरिस्टिक्सहरुमा शिफ्टिङ एग्रिकल्चर हामीले हेर्यौं, प्रिडोमिनेन्स अफ फुड क्रप्स, पपुलेसन प्रेसर, प्रिडोमिनेन्स अफ मनसुन, प्रिडोमिनेन्स अफ पेस्टिसाइड्स एन्ड इन्सेक्टिसाइड्स, यो चीजहरु हामीले लास्ट क्लासमा डिस्कस गरेको थियौं. अलमोस्ट 9 to 10 क्यारेक्टरिस्टिक्स हामीले डिस्कस गरेको थियौं. अनि अर्को हामीले के गरेको थियौं, जस्तै क्लासिफिकेसन अफ क्रप्स अन द बेसिस अफ नेचरको आधारमा जस्तै फुड क्रप्स के हो, प्लान्टेसन क्रप्स के हो, क्याश क्रप्स के हो, यो चीजहरु हामीले लास्ट क्लासमा डिस्कस गर्यौं. अनि साथसाथमा हामीले अर्को के डिस्कस गर्यौं भन्दाखेरि क्लासिफिकेसन अफ क्रप्स अन द बेसिस अफ सिजनको आधारमा. अब इन्डियामा डिफ्रेन्ट सिजन्स भएको कारणले गर्दाखेरि त्यही डिफ्रेन्ट सिजनको इन्फ्लुएन्सले डिफ्रेन्ट टाइप्स अफ क्रप्स पनि के हुन्छ, ग्रो हुन्छ है. त्यही कारण चाहिँ हामीले जस्तै खरिफ क्रप, रेनी सिजनमा हुने क्रप हामीले पढ्यौं लास्ट क्लासमा. त्यहाँदेखि हामीले अर्को के पढ्यौं भन्दाखेरि जस्तै रबी क्रप, विन्टर सिजनमा हुने घाम चाहिने त्यो क्रप्सलाई. त्यहाँदेखि लास्टमा अर्को हामीले हेर्यौं जायद क्रप अथवा जायद सिजन क्रप हामीले पढ्यौं. जायद सिजन क्रप चाहिँ के हो, हामी लास्ट क्लासमा पढ्दाखेरि के बुझ्यौं हामीले, खरिफ क्रप र रबी क्रपको रबी सिजन, खरिफ सिजन र रबी सिजनको बीचमा जुन सिजन आउँछ त्यो सिजनमा हुने क्रपलाई चाहिँ हामी भन्छौं जायद क्रप भन्छौं, जायद सिजन पनि हामी भन्छौं. अब आजको लेक्चरमा हामी के पढ्छौं त्यो हामी हेर्छौं. जस्तै एग्रिकल्चरल क्रप्स. अब डिफ्रेन्ट एग्रिकल्चरल क्रप्ससँग हामी डिल गर्छौं भनेर है. डिफ्रेन्ट एग्रिकल्चर क्रप्समा हामी कुन चाहिँ क्रप्स कस्तो प्रकारले ग्रो हुन्छ इन्डियन फिल्डमा है, त्यो हामी आज हेर्छौं. जस्तै फेभरेबल जियोग्राफिकल एन्भाइरोन्मेन्ट अथवा फेभरेबल फिजिकल कन्डिसन पनि यसलाई भनिने गर्छ. फिजिकल र इकोनोमिकल कन्डिसन, डिस्ट्रिब्युसन इन्डियामा कस्तो प्रकारले हुन्छ डिफ्रेन्ट क्रप्सको, साथसाथमा प्रोडक्सन कति हुन्छ, ट्रेड कस्तो प्रकारले हुन्छ, त्यो हामी जेनरलाइज गरेर यहाँनिर पढ्नेछौँ एग्रिकल्चर क्रप्समा. अब एग्रिकल्चर क्रप्स त एकदम धेरै छ तर हामीले पढ्नुपर्नेहरू जस्तै राइस भयो, व्हिट, सुगरकेन, टी, कटन, कफी. यो जुन फेभरेबल जियोग्राफिकल कन्डिसन छ, यो जुन फेभरेबल जियोग्राफिकल कन्डिसन चाहिँ तपाईको यो क्रप्सहरुबाट एउटा क्रप चाहिँ माध्यमिक परीक्षामा है एभ्री इयर 5 मार्क्सको क्वेशनमा चाहिँ आउँछ. यो चाहिँ तपाईले नोट गरेर पनि राख्नुहोस् कि यो फेभरेबल जियोग्राफिकल कन्डिसन इन्डियन जियोग्राफीबाट एग्रिकल्चर सेक्सनबाट चाहिँ यो चाहिँ तपाईहरुको एउटा क्रप्स, यहाँबाट हामी यो डिफ्रेन्ट क्रप्सहरु डिल गर्नेछौं. यो क्रप्सहरुमा एउटा क्रप्स चाहिँ के गर्छ, एक्जाममा माध्यमिक एक्जाममा 5 मार्क्समा आउँछ. यो चाहिँ तपाईहरुले लेखेर पनि राख्नुहोस्, अहिलेदेखि नै तपाईहरुले पढ्नु थाल्नुहोस्. ओके, आज हामी सबै त डिल गर्दैनौं. आज हामी फर्स्टमा डिल गर्छौं राइस, फुड क्रप्स है, स्टेबल क्रप्स पनि भन्छौं, जहाँ चाहिँ इन्डियामा मान्छेहरूले म्याक्सिमम यो राइस कन्ज्युम गर्ने काम गर्छ है. जस्तै राइस इज द बेसिक फुड क्रप. मान्छेहरूलाई हाम्रो एरियातिर पनि हेर्नु भएको छ भने राइस मान्छेले एकदमै के गर्छ, बेसी मात्रामा प्रेफर गर्छ. स्पेशली इन्डियामा हेर्यो भने इन्डियाको इस्टर्न पार्ट अनि साउदर्न पार्टमा म्याक्सिमम मान्छेले के गर्छ, राइस कन्ज्युम गर्ने काम गर्छ. राइस इज द बेसिक फुड क्रप एन्ड बिङ अ ट्रपिकल प्लान्ट पनि भन्छ. ट्रपिकल कन्ट्रीमा हुने कारणले गर्दाखेरि यसलाई के भन्छ, ट्रपिकल प्लान्ट पनि भन्छ.
अनि यो कस्तो खालको इन्भाइरोमेन्टमा हुन्छ भन्दाखेरि अहिले हामी डिटेल्स पछाडि पनि पढ्नेछौँ, तर एउटा बेसिक कन्सेप्ट यहाँ तपाईँहरूको दिएको छ। इट फ्लोरिसेस कम्फर्टेबली इन हट एन्ड ह्युमिड क्लाइमेट, एकदमै गरम है, गरम जग्गामा। अनि ह्युमिड भनेको अमाउन्ट अफ वाटर भेपर प्रेजेन्ट इन द ह्युमिडिटी बेसी भएको जग्गामा यो के हुन्छ राइस कल्टिभेसन हुने गर्छ। किनभने राइस कल्टिभेट गर्नको लागि चाहिँ राइसलाई एकदमै हेभी रेनफल चाहिन्छ, जो अहिलेको प्रेजेन्ट मनसुन टाइममा यो राइस के गर्छ रोप्ने काम गर्छ। द्याट इज वाइ इट इज फन्डामेन्टली अ खरिफ क्रप। त्यही कारण चाहिँ बेसी मात्रामा पानी युज भएको कारणले गर्दा पनि यसलाई के भनेको खरिफ क्रप भनिएको हो। राइस इज द स्टेबल फुड क्रप अफ इस्टर्न एन्ड साउदर्न पार्ट्स अफ इन्डिया। अघि मैले भन्दै थिएँ इस्टर्न इन्डियामा अनि कहाँनिर साउदर्न इन्डियामा चाहिँ यो राइस क्रप्स एकदमै हेभिली ग्रो गर्ने काम गर्छ। इन्डियाको वर्ल्डमा ऱ्याङ्क हेऱ्यो भने चाहिँ सेकेन्डमा छ। इन्डियाको वर्ल्डमा प्रोडक्सनमै मैले कुरा गर्दैछु के को प्रोडक्सन हेर्नु भने चाहिँ इन्डियाले कुन वर्ल्ड प्रोडक्सनमा चाहिँ इन्डियाले सेकेन्ड पोजिसन होल्ड गर्छ। फर्स्टमा छ चाइना एन्ड देन इन्डिया सेकेन्डमा छ। अनि यहाँ अलिकति सानो बेसिक यहाँ कन्सेप्ट दिएको छ। राइस कल्टिभेसन वाज डन इन फर्स्ट इन्डियामा अब प्रिमेटिभ टाइमदेखि 1000 इयर्स अगाडिदेखि नै 2000 इयर्स अगाडिदेखि नै राइस कल्टिभेसनहरू भइरहेको थियो है। पहिला तपाईँको हरप्पन सिभिलाइजेसनको टाइमदेखि नै यो राइस कल्टिभेसनहरू हुने कामहरू गरेको थियो। त्यतिखेर प्रपर म्यानेजमेन्ट थिएन, तर उनीहरूले क्रप रेज गर्ने काम चाहिँ गर्थ्यो। तर अहिले त एकदमै हाई यल्डिङ भेराइटी सिड्सहरूले गर्दाखेरि राम्रो राइसको भेराइटीहरू पनि उमार्ने काम गर्छ। अर्लिएस्ट कल्टिभेसन वाज कन्फर्म टु बी फाउन्ड इन अप्पर ग्यान्जेटिक प्लेन्स इन लाहौरा देवा उत्तर प्रदेश। इन्डियामा अब हेर्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ उत्तर प्रदेशको यो ग्यान्जेटिक प्लेन्समा जहाँ चाहिँ अलुभियल सोइल पाउँछौँ है, लाहौरा देवा भन्ने जग्गामा चाहिँ फर्स्ट भएको। यो बुक्समा छैन, तर पनि एउटा एज अ जेनरल नलेज यो जस्ट मैले एउटा मेन्सन गरेको हो। अब हामी नेक्स्टमा जान्छौँ। फेभरेबल जियोग्राफिकल कन्डिसन। अब कस्तो प्रकारको भौगोलिक चिजहरू चाहिँ राइस उम्रिँदाखेरि चाहिन्छ। जस्तै सबभन्दा फर्स्टमा छ क्लाइमेटिक कन्डिसनमा अघि मैले भन्दै थिएँ हट अनि ह्युमिड क्लाइमेट, एकदमै बेसी मात्रामा गरम हुनु पर्यो अनि साथसाथमा ह्युमिड क्लाइमेट चाहिन्छ। अब क्लाइमेटिक कन्डिसनको अन्डरमा तपाईँको आउँछ टेम्परेचर आउँछ। के आउँछ टेम्परेचर। तापमान कति चाहिन्छ त भन्दाखेरि इट रिक्वायर्स 16 डिग्री सेल्सियस टु 20 डिग्री सेल्सियस थ्राइभ्स वेल इन प्लेन्टी अफ ब्राइट सनसाइन। भनेको प्रशस्त मात्रामा घाम पनि लाग्ने पर्यो। अनि टोटालिटीमा एभरेज टेम्परेचर हेर्नु पर्यो भने चाहिँ राइसलाई 27 डिग्री सेल्सियस चाहिन्छ। तपाईँहरूले यो जति पनि पोइन्ट्सहरू दिँदैछ यो पोइन्ट जति छ क्लाइमेटिक कन्डिसन टेम्परेचर रेनफल छ, यो पोइन्ट चाहिँ अरू क्रप्सहरूमा पनि काम लाग्छ। खालि भित्रको के चेन्ज हुन्छ भन्दाखेरि चाहिँ टेम्परेचर चाहिँ के हुन्छ क्रप्स वाइज चेन्ज हुँदै जान्छ। जस्तै अहिले भर्खर मैले भने राइसमा टेम्परेचर तपाईँको चाहिन्छ 16 देखि 20 डिग्री सेल्सियस अनि यसको एभरेज टेम्परेचर चाहिँ तपाईँको 27 डिग्री सेल्सियस चाहिन्छ। अर्को छ रेनफल। अब अघि नै मैले भन्दै थिएँ खरिफ क्रप हो यो है। खरिफ क्रप भन्ने बित्तिकै बेसी मात्रामा यसलाई के चाहियो रेनफल चाहियो। जब धान रोप्दा फेरि त्यतिखेर के हुन्छ त्यो पर्टिकुलर फिल्डमा वाटर लग हुनु पऱ्यो। के हुनु पऱ्यो वाटर पानी एकदमै जामेको पऱ्यो, बेसी मात्रामा पानी चाहिन्छ। हामीले हाम्रो एरियातिर पनि जुन टेरेस फार्मिङ हुन्छ है, स्टेप फार्मिङ हुन्छ, त्यो फार्मिङमा पनि हामीले देखेको छौँ है। फार्मर्सहरूले जब फिल्डमा काम गर्दाखेरि एकदमै हिलोमा खुट्टा एकदमै हिलो भयो है, उनीहरूले के गरिरहेको हुन्छ सोन गरिरहेको हुन्छ, रोपिरहेको हुन्छ। अनि रेनफल चाहिँ तपाईँको चाहिन्छ प्रशस्त मात्रामा रेनफल। एबन्डेन्ट रेनफल भनेको प्रशस्त मात्रामा रेनफल चाहिन्छ। अनि रेनफल चाहिँ कति हुनु पऱ्यो 150 to 200 सेन्टिमिटर रेनफल चाहिँ चाहिएको हुन्छ। प्रशस्त मात्रामा प्लेन्टी अफ वाटर चाहिँ राइस उमार्नुको लागि चाहिन्छ। वाटर सुड रिमेन स्ट्यान्डिङ अन द ग्राउन्ड। अब अघि मैले भन्दै थिएँ एकदमै खुट्टा पुरा भिजेको हुन्छ नि है, एकदमै हिलोमा पुरा गाडेको हुन्छ। द्याट मिन्स जमिनदेखि 5 सेन्टिमिटर टु 10 सेन्टिमिटर इन द फिल्ड एज ग्रोइङ सिजन। रोप्ने सिजनमा चाहिँ 5 सेन्टिमिटरदेखि 10 सेन्टिमिटर चाहिँ के गरेको हुनुपर्छ पानी चाहिँ बसेको हुनुपर्छ। यो भयो तपाईँको क्लाइमेटिक कन्डिसनमा टेम्परेचर रेनफल। अब नेक्स्ट पोइन्ट आउँछ ल्यान्ड। जमिन कस्तो खालको जमिन चाहिन्छ राइस उमार्नुको लागि, कस्तो प्रकारको जमिन चाहिन्छ भन्दाखेरि क्रप्स रिक्वायर्स एक्सटेन्सिभ प्लेन्स ल्यान्ड भनेको एकदमै लार्ज स्केलमा
ल्यान्ड चाहिन्छ अनि लो ल्यान्ड्समा पनि हुन्छ, साथसाथमा हिल्स एन्ड माउन्टेन्स एरियाजमा पनि हुन्छ। यहाँ चाहिँ टेरेस फार्मिङ भन्छ, यसलाई चाहिँ के भन्छ टेरेस फार्मिङ, जो हामीले हाम्रो एरियामा प्र्याक्टिकली हामीले गएर हेर्नु पनि सक्छौँ। अहिलेको प्रेजेन्ट डेमा यो प्र्याक्टिस पनि हुनु गइरहेको हुन्छ। अर्को छ सोइल। अब क्रप्स त ल्यान्ड त भयो, त्यो पर्टिकुलर ल्यान्डमा कस्तो टाइपको सोइल छ है, त्यो सोइल हेरेर नै क्रप्स के गर्छ रेज गर्ने काम गर्छ। द्याट मिन्स राइसको लागि सोइल चाहिन्छ अलुभियल लोम विथ सफ्ट सोइल अफ क्ले इज आइडल फर द क्रप्स। लोम भनेको चाहिँ तपाईँको क्ले र के मिसेको स्यान्ड मिसेको है, अलुभियल भनेको फर्टिलिटी एकदम मलिलोपन बढाउने काम गरिदियो सोइल। क्ले होल्ड्स वाटर, क्लेले के गर्छ पानीलाई रोकेर राख्ने काम गर्छ। लेभल ल्यान्ड्स विथ अलुभियल सोइल अफ द रिभर भ्यालिज एन्ड डेल्टाज आर आइडल फर राइस कल्टिभेसन। जुन चाहिँ रिभर एरियामा कुनै पनि एरियामा अलुभियल सोइल छ भने त्यो एक्सटेन्सिभ एरियाजहरूतिर के हुन्छ राइस क्रप के हुन्छ मजाले ग्रो गर्नु सक्छ। द नेक्स्ट पोइन्ट वी हेभ द्याट इज एग्रिकल्चर लेबर। यो जुन राइस क्रप्स जब रेज गर्छ, दिस क्रप्स रिक्वायर लार्ज अमाउन्ट अफ चिप लेबर त्यहाँनिर चाहिन्छ। लार्ज अमाउन्ट अफ चिप लेबर प्लस तपाईँको एबन्डेन्ट प्रशस्त मात्रामा लेबर चाहिने काम हुन्छ त्यहाँनिर। त्यहाँदेखि के को लागि भन्दाखेरि रोप्नुको लागि है, त्यहाँदेखि जब रोपिसकेर जब पाक्छ हार्भेस्ट हुन्छ त्यतिखेर निकाल्नु लागि ट्रान्सप्लान्ट एउटा ठाउँदेखि अर्को ठाउँमा ट्रान्सप्लान्ट गर्नु लागि यो चाहिँ मान्छेले हातले नै के गर्छ म्याक्सिमम युज गर्ने काम गर्छ। त्यही कारण एग्रिकल्चर लेबर पनि चिप लेबर पनि त्यहाँनिर चाहियो। द्याट मिन्स म्यान पावर चाहिँ एकदमै बेसी मात्रामा चाहिन्छ। नेक्स्टमा छ केमिकल फर्टिलाइजर्स। अब केमिकल फर्टिलाइजर्स पनि अहिलेको जुन पपुलेसन प्रेसरले गर्दाखेरि राइस एकदमै बेसी मात्रामा ग्रो गर्नु पऱ्यो है। कोही बेला भनेको मात्रामा टाइममा रेनफलहरू हुँदैन, सोइलको कपेसिटी सकेको हुन्छ है, फर्टिलिटी त्यस्तो बेसी हुँदैन। त्यही कारण त्यो सोइललाई कपेसिटी बनाउनुको लागि, सोइलमा ग्रो गर्ने क्यापासिटी बनाउनुको लागि चाहिँ फस्फरस, सुपर फस्फेट फर्टिलाइजर फर इट्स कल्टिभेसन, यो दुईवटा केमिकल भएको फर्टिलाइजर्सहरू मलहरू के गर्छ फिल्डमा युज गर्ने काम गर्छ। साथसाथमा अघि मैले भन्दै थिएँ कोही बेला प्रपर टाइममा क्रप रोप्ने टाइममा के हुँदैन रेनफल हुँदैन, त्यही कारण इरिगेसन पनि इम्पोर्टेन्ट छ है। वेल इरिगेसन, ट्युबवेल इरिगेसन्सहरू चाहिन्छ, ट्याङ्क इरिगेसन्सहरू पनि प्र्याक्टिस गर्ने काम गर्छ। अर्को नेक्स्टमा छ तपाईँको हाई यल्डिङ भेराइटी सिड्स। अब HYV सिड्स भन्छ। हाई यल्डिङ भनेको बेसी मात्रामा उमार्ने, बेसी मात्रामा राम्रो क्वालिटीको राइसको सिड्सहरू हुन्छ। जस्तै IR8 यो सिड्सको नाम हो, हाई क्वालिटी हाई भेराइटी सिड्सहरूको नाम हो IR8, रत्न, सोना, IR20, यो डिफ्रेन्ट हाई क्वालिटीको हाई यल्डिङ भेराइटिजको सिड्सहरू हो। यो तपाईँहरूको इक्जाम्समा पनि आउनु सक्छ, कोही बेला इक्जाम्समा पनि दिएको हुन्छ, 1 वर्डतिर दिएको हुन्छ। यो तपाईँले राम्रोसँग याद गर्नुहोस्, किनभने यो जति राइसको भेराइटी छ, राम्रो राम्रो भेराइटिजहरू छ। अहिले हामीले बजारमा गयो भने पनि डिफ्रेन्ट टाइप्सको राइसहरू पाउँछौँ है, डिफ्रेन्ट अमाउन्टको डिफ्रेन्ट रेन्जको हामीले राइसहरू पाउँछौँ। त्यो चाहिँ केले गर्दा भएको, त्यो हाई यल्डिङ भेराइटी सिड्सले गर्दाखेरि राम्रो राम्रो चामलको राम्रो राम्रो दाम पनि हुन्छ। अर्को छ क्यापिटल है। अब कुनै फिल्डमा क्रप्सहरू ग्रो गर्नु छ भने अथवा एग्रिकल्चर इन्डस्ट्रिजहरूमा यो राइस जब जान्छ त्यतिखेर के चाहिन्छ हामीलाई क्यापिटल, पैसा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। किनभने कुनै पनि बिजनेस स्टार्ट गर्दाखेरि, कुनै पनि इन्डस्ट्रिजहरू स्टार्ट गर्दाखेरि चाहिँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ के हुन्छ क्यापिटल, पैसा चाहिने गर्छ। अब जब सबै राइस पनि उम्रिसक्यो, सबै भइसक्यो, एउटा ठाउँदेखि अर्को ठाउँमा लानुपर्ने, त्यतिखेर के चाहिन्छ पोर्ट चाहिन्छ। एउटा ठाउँदेखि अर्को ठाउँमा एक्सपोर्ट गर्नु पऱ्यो, इम्पोर्ट गर्नु पऱ्यो है, पोर्टको फेसिलिटिज हुनु पऱ्यो। त्यसरी नै लार्ज लार्ज फिल्डतिर डिफ्रेन्ट के चाहिन्छ राम्रो राम्रो खालको मसिन्स चाहिन्छ। कतिवटा मान्छेले हातले मात्रै गर्नु सक्दैन, त्यही कारण डिफ्रेन्ट हाइली एडभान्स्ड मेसिनरिजहरू बाहिरबाट के गर्नु सक्छ ल्याएर फिल्डमा युज गर्नु सक्छ राइस कल्टिभेसनको लागि। एन्ड एक्सपोर्ट ग्रेन्स भनेको चाहिँ इन्डियामा भएको चामलहरू, राम्रो क्वालिटी चामलहरू बाहिर देशमा पनि एक्सपोर्ट गर्ने काम गर्छ। अनि त्यसको लागि के चाहिन्छ लार्ज मार्केट चाहिन्छ। के चाहिन्छ त्यसको लागि मार्केट पनि चाहिन्छ। यो क्यापिटल तपाईँको पोर्ट्स भयो, लार्ज मार्केट, यो चाहिँ तपाईँको केमा आउँछ इकोनोमीमा आउँछ। केमा आउँछ इकोनोमीमा आउँछ। जब एउटा कुनै क्रप्स मान्छेले बेसी मात्रामा उमार्दैछ भने चाहिँ हामी के बुझ्नु भन्दाखेरि चाहिँ कुनै कुराको डिमान्ड छ, कुनै कुराको डिमान्ड छ भने र
त्यो कुरा के गर्छ उमार्नु सक्छ। डिमान्ड कहाँबाट हुन्छ मार्केटबाट हुन्छ। कहाँबाट हुन्छ मार्केटबाट। पपुलेसन जति बेसी त्यति बेसी डिमान्ड, जति बेसी डिमान्ड त्यति बेसी क्रप्सहरू पनि उमार्नु सक्छ। अब आउँछ डिस्ट्रिब्युसन। हेर्नुहोस् डिस्ट्रिब्युसन अब हामीले इन्डियाको पढ्दैछौँ, इन्डियालाई अलिक फोकस गरिरहेको छौँ। जस्तै इम्पोर्टेन्ट स्टेट्सहरू वेस्ट बेङ्गल, उत्तर प्रदेश, आन्ध्र प्रदेश, पन्जाब, तमिलनाडु एन्ड ओडिसा, दिज आर द स्टेट्स है। यो स्टेट्सहरूले चाहिँ के गर्छ बेसी मात्रामा प्रोडक्सन, इन्डियामा बेसी मात्रामा प्रोडक्सन गर्ने काम गर्छ। अनि अमाउङ दिस स्टेट्स वेस्ट बेङ्गल टेक्स द लिडिङ पोजिसन। कन्ट्रीमा हाम्रो इन्डियन सब कन्टिनेन्टमा चाहिँ वेस्ट बेङ्गलले राइस प्रोडक्सनमा लिड गरिरहेको छ। अनि वेस्ट बेङ्गलको पनि इच एन्ड एभ्री डिस्ट्रिक्टमै त हुँदैन है, टु सम एक्सटेन्ट डिस्ट्रिक्ट्सहरू जस्तै बर्धमान, मिदिनापुर, नर्थ एन्ड साउथ 24 परगनास, दिज आर द स्टेट्स है, जुन चाहिँ स्टेट्सहरूले चाहिँ दिज आर द डिस्ट्रिक्ट्स अफ वेस्ट बेङ्गल है, मेजर डिस्ट्रिक्ट्स अफ वेस्ट बेङ्गलमा चाहिँ कुन कुन डिस्ट्रिक्ट्सहरूले चाहिँ बेसी मात्रामा प्रोडक्सन गर्छ भन्दाखेरि चाहिँ वेस्ट बेङ्गलको डिस्ट्रिक्ट्सहरू बर्धमान, मिदिनापुर, नर्थ एन्ड साउथ 24 परगनास, यो डिस्ट्रिक्ट्सहरूले चाहिँ बेसी मात्रामा के गर्छ राइस प्रोडक्सन गर्ने काम गर्छ। अनि यहाँ एउटा दिएको छ जस्तै राइस सेन्ट्रल राइस रिसर्च इन्स्टिट्युट सेन्ट्रल राइस रिसर्च इन्स्टिट्युट इज इन कटक। कहाँनिर छ कटकमा छ। यो क्वेसन्सहरू पनि 1 मार्क्समा अथवा चुज द करेक्ट एन्सर्सहरूमा फिल द ब्ल्याङ्क्सहरूमा आउनसक्छ। यो चिजहरू पनि तपाईँहरूले याद गर्नुहोस्। अब यहाँ एउटा सानो डेटा दिएको छ प्रोडक्सन। इन्डियाले 2015 देखि 16मा इन्डियाको टोटल प्रोडक्सन थियो 90.6 मिलियन टन। यो तपाईँको बुक्सको आधारमा के छ अलिक ओल्ड डेटा छ, 5 इयर्स 4 इयर्स ब्याकको डेटा दिएको छ बुक्समा। राइस प्रोडक्सन कति भएको छ 90.6 मिलियन टन। अहिले प्रेजेन्टमा हेऱ्यो भने जस्तै तपाईँको 110 मिलियन टन्सहरू छ अहिलेको प्रेजेन्टमा चाहिँ है 19 हेऱ्यो भने। अनि इन्डियाले ट्रेड के गर्छ, इन्डिया एक्सपोर्ट्स 9 मिलियन टन्स टु फरेन कन्ट्रिज। इन्डियाले राइस प्रोडक्सन चाहिँ 9 मिलियन टन चाहिँ बाहिर देशमा पठाउने काम गर्छ। जस्तै कुन कुन कन्ट्रिजहरूमा पठाउँछ, युके, युएसए, रसिया, बारेन, साउदी अरेबिया, थाइल्यान्डहरूमा पठाउने काम गर्छ। यो चाहिँ भयो तपाईँको ट्रेड। अनि यहाँ मुनिपट्टि डेटा दिएको छ, यो बुक्सकै डेटा हो। जस्तै हेर्नुहोस् 2010 देखि कस्तो प्रकार 2010 देखि यो इयर वाइज बढ्दै बढ्दै आएको छ प्रेजेन्टसम्म। अघि हामी त्यहाँ हेऱ्यौँ 90.6 मिलियन टनसम्म यो एउटा डेटा दिएको छ। सो यस्तो प्रकारले तपाईँहरूले यो जुन फेभरेबल जियोग्राफिकल कन्डिसन छ यसलाई लेख्न सक्नुहुन्छ। फेभरेबल जियोग्राफिकल कन्डिसनमा सबै लेख्नुपर्छ भन्ने छैन, अप टु हाई यल्डिङ भेराइटिज अफ सिडसम्म मात्रै लेख्दा पनि हुन्छ। र तपाईँहरूले अझै एन्सर्सलाई अझ स्ट्रङ बनाउनु हो भने चाहिँ यो चिजहरूलाई पनि मेन फोकस गरेर लेख्न सक्नुहुन्छ। जियोग्राफिकल कन्डिसन भन्ने बित्तिकै हामीले फिजिकल कन्डिसन मात्रै लेख्नुपर्छ। के लेख्नुपर्छ फिजिकल कन्डिसन मात्रै लेख्नुपर्छ। जस्तै अब यहाँनिर दिएको जस्तै यो इन्डियन म्यापमा यहाँ एउटा के हाइलाइट गरेको छ भन्दा चाहिँ कुन कुन स्टेटमा चाहिँ राइस प्रोडक्सन हुन्छ। जस्तै तपाईँले यहाँ देख्नुहुन्छ फर्स्टमा वेस्ट बेङ्गल दिएको छ है। म्याप पनि युज टु म्यापसँग पनि युज टु हुनु एकदमै इम्पोर्टेन्ट छ, किनभने इन्डिया च्याप्टरबाट चाहिँ तपाईँको 10 मार्क्सको म्याप पोइन्टिङ आउँछ। त्यही कारण यु हेभ टु भेरी युज टु विथ दि म्याप है। म्याप प्र्याक्टिस गर्नु पनि इम्पोर्टेन्ट हो। जस्तै वेस्ट बेङ्गल भयो, उत्तर प्रदेश दिएको छ, पन्जाब, हरियाणा, छत्तिसगढ, ओडिसा, तेलङ्गाना, आन्ध्र प्रदेश, तमिलनाडु, यो सबै एरियाजहरूमा यहाँनिर के गर्छ राइस प्रोडक्सन भएको देखाएको छ। तर के गरेको छ टन्सको हिसाबमा कुन चाहिँले बेसी गरेको छ त्यही हिसाबमा अकर्डिङ टु क्रोनोलोजिकल अर्डर यहाँनिर के गरेको छ राखिएको छ। सो दिस इज अल अबाउट दि फेभरेबल जियोग्राफिकल कन्डिसन फर द कल्टिभेसन अफ राइस। हामी फेरि एकखेप रिभिजन गरौँ है। रिभिजनमा हेर्नुहोस् पोइन्ट्सहरू हेर्नुहोस् है। यो जति पोइन्ट्सहरू पढ्नुहुन्छ जस्तै क्लाइमेटिक कन्डिसन, टेम्परेचर, रेनफल, ल्यान्ड, सोइल, लेबर, केमिकल फर्टिलाइजर, इरिगेसन, हाई यल्डिङ भेराइटी सिड्स, पोर्ट फेसिलिटिजहरू जति छ, डिस्ट्रिब्युसन, यो सबै पोइन्ट एउटै हुन्छ। जुनै पनि क्रप्समा एउटै हुन्छ, तर भित्रको म्याटर जुन छ त्यो मात्रै के हुन्छ क्रप्स हेरेर डिफ्रेन्ट हुनु जान्छ। यो बाहिरको पोइन्ट चाहिँ तपाईँहरूले एकदमै राम्रोसँगले याद गर्नुहोस्, किनभने यो अघि मैले भनेको छु माध्यमिक परीक्षामा तपाईँको 5 मार्क्सको क्वेसन, एसे टाइप क्वेसनमा 5 मार्क्स चाहिँ कन्फर्म आउँछ। तपाईँहरूले राम्रोसँगले हेर्नुहोस् यो राइसको। जस्तै यो तपाईँको यो जस्तै यो हाई यल्डिङ भेराइटी सिड्सहरूको नामहरू भयो नेम है। इम्पोर्टेन्ट स्टेट्स वेस्ट बेङ्गल,
वेस्ट बेङ्गलले लिडिङ गर्दैछ भने वेस्ट बेङ्गलको कुन डिस्ट्रिक्ट्सहरूले बेसी मात्रामा राइस प्रोडक्सन गर्दैछ त्यसमा फोकस गर्नु पर्यो। अनि सेन्ट्रल राइस रिसर्च इन्स्टिट्युट जहाँ चाहिँ के गरिन्छ राइसको दानाहरूलाई राइसको ग्रेन्सहरूलाई के गर्छ रिसर्च गरिन्छ कतिको बेसी मात्रामा यो सिड्सले उमार्छ कि उमार्दैन त्योहरू रिसर्च गर्ने इन्स्टिट्युटहरू यहाँ छ कटक दिएको छ है। यो चिजहरू हेर्नुहोस् प्रोडक्सन्सहरू हेर्नुहोस् है कुन कन्ट्रीसँग इन्डियाले एक्सपोर्ट गर्छ त्योहरूमा पनि फोकस गर्नु पर्यो। अनि अघि मैले भनिहालेँ म्यापलाई चाहिँ एकदमै बेसी मात्रामा फोकस गर्नुपर्छ किनभने यो इन्डिया च्याप्टरबाट तपाईँको के आउँछ तपाईँको म्याप पोइन्टिङ आउँछ 10 मार्क्सको। नेक्स्टमा हामी जान्छौँ विटमा हामीले हेऱ्यो भने जस्तै विट एउटा के हो रबी क्रप। अघि हामीले राइस डिस्कस गर्दै थियौँ राइस चाहिँ तपाईँको खरिफ क्रप भयो विट चाहिँ के भयो रबी क्रप विन्टर टाइममा हुने क्रप्स हो। अनि इन्डियाले वर्ल्डमा हेर्दाखेरि इन्डियाले तपाईँको यो विटको प्रोडक्सन चाहिँ इन्डियाको पोजिसन के छ 4th पोजिसनमा छ। अनि एउटा सानो यो ब्रिफ इन्ट्रोडक्सन मात्रै यहाँ दिएको छ। अब हामी मेन यसको पोइन्टमा आउँछौँ फेभरेबल जियोग्राफिकल कन्डिसन अथवा फेभरेबल फिजिकल कन्डिसन हामी हेर्छौँ। त्यसमा अघि पनि हामीले हेरेको थियौँ राइसमा पनि हेरेको थियौँ। फिजिकल कन्डिसनमा सबभन्दा पहिला हामी हेर्छौँ क्लाइमेटिक कन्डिसन। अब क्लाइमेटिक कन्डिसन अघि हामीले भन्दै थियौँ कि विट चाहिँ विन्टर सिजनमा हुन्छ भन्दै थियो होइन। क्रप्स रिक्वायर मोडरेटली कुल क्लाइमेट क्रप्सलाई कस्तो चाहिन्छ ठिक कुल क्लाइमेट चाहिन्छ। कम्पेरिजन गर्दा राइससँग कम्पेरिजन गर्दाखेरि चाहिँ एकदम के छ डिफ्रेन्ट छ। कुल क्लाइमेट चाहिन्छ मोडरेट रेन एकदमै ठिक्कको मात्रामा मात्र के चाहिन्छ रेनफल चाहिन्छ। अनि यो क्रप चाहिँ कुन टाइममा हुन्छ विन्टर टाइममा हुन्छ। अनि टेम्परेचर हामीले हेर्यो भने यो क्रप्सलाई चाहिन्छ तपाईँको 10 डिग्री सेल्सियसदेखि 15 डिग्री सेल्सियस चाहिन्छ। अनि यो यसको एभरेज टेम्परेचर चाहिँ राम्रो प्रकारको उम्रिनु हो भने चाहिँ यसको एभरेज टेम्परेचर चाहिँ यसलाई कति चाहिन्छ 16 डिग्री टेम्परेचर 16 डिग्री सेल्सियस टेम्परेचर चाहिएको हुन्छ। अनि एकदमै हट खालको क्लाइमेट चाहिँ यसले के गर्दैन सहनु सक्दैन वार्म टाइपको हुनुपर्छ सन्नी वेदर हुनु पर्यो। जब यो पाक्ने टाइम हुन्छ त्यतिखेर चाहिँ राम्रो खालको घाम चाहिँ लागेको हुनुपर्छ। यो चाहिँ भयो तपाईँको टेम्परेचर। नेक्स्टमा छ रेनफल। यो पनि रेनफल पनि तपाईँको केमा आउँछ क्लाइमेटिक कन्डिसनकै अन्डरमा आउँछ। यो जुन पर्टिकुलर विट क्रप छ विट क्रपलाई चाहिँ रेनफल पनि चाहिन्छ 50 सेन्टिमिटरदेखि 100 सेन्टिमिटर चाहिने काम हुन्छ। तर अघि हामीले राइसमा हेर्दा के देख्यौँ 150देखि 200 सेन्टिमिटर चाहिन्थ्यो तर विटमा कति चाहिन्छ 50 सेन्टिमिटरदेखि 100 सेन्टिमिटर रेनफल चाहिएको हुन्छ। बेसी मात्रामा अघि राइसमा त एकदमै वाटर लगिङ हुनुपर्छ भनेर भनेको थियो तर विटमा चाहिँ के चाहिन्छ एकदमै बेसी मात्रामा पानी भयो भने चाहिँ के हुन्छ विट क्रप के हुन सक्दैन ग्रो गर्नु सक्दैन मरिहाल्छ यो है। अनि ठिक्कको मोडरेट अमाउन्ट अफ रेनफल चाहिँ त्यहाँनिर चाहिने हुन्छ। यो सबै यो जति पनि टेम्परेचर कन्डिसन रेनफल कन्डिसन जति भनेको छ यो चिज पर्टिकुलरली भयो भने चाहिँ के हुन्छ राम्रो प्रकारले क्रप ग्रो पनि हुन्छ अनि प्रोडक्सन पनि के हुन्छ इन्क्रिज हुँदै हुँदै प्रोडक्टिभिटी पनि इन्क्रिज हुँदै हुँदै जान्छ। अब हामी नेक्स्टमा आउँछौँ ल्यान्ड। रेनफल पनि भयो। अब हामी केमा आउँछौँ नेक्स्ट पोइन्टमा आउँछौँ ल्यान्ड। यो विट क्रप्सको लागि चाहिँ ल्यान्ड कस्तो खालको चाहिन्छ भन्दाखेरि अलुभियल चाहियो। कस्तो चाहियो अलुभियल सोइल चाहियो तर लेभल प्लेन्स कस्तो चाहिन्छ लेभल प्लेन्स विथ स्लाइटली रोलिङ। कस्तो चाहिन्छ एकदमै लेभल हुनु पऱ्यो तर स्लाइटली रोल भएको हुनुपर्छ किनभने पानी चाहिँ त्यहाँनिर के हुनु भएन वाटर लगिङ चाहिँ हुनु भएन पानी चाहिँ त्यहाँनिर जामेर बसेको चाहिँ हुनु भएन। पानी चाहिँ वेल ड्रेन्ड हुनु पऱ्यो पानी चाहिँ मजाले बगेर हालेको छ भने त्यो पानी चाहिँ मजाले बगेर जानु पऱ्यो। द्याट मिन्स सोइल भिज्ने काम मात्रै त्यहाँनिर गऱ्यो भने चाहिँ यो पर्टिकुलर जुन विट क्रप छ यो चाहिँ राम्रोसँगले ग्रो हुनु सक्छ। नेक्स्टमा चाहिँ तपाईँको सोइल छ ल्यान्डको हामीले भनिहाल्यौँ। सोइलमा चाहिँ के छ भन्दाखेरि फर्टाइल अलुभियल सोइल द्याट मिन्स यो जुन पर्टिकुलर सोइल छ यो हामीले अघि काम नै पढ्यौँ राइसमा पनि हामीले यो सोइललाई हामीले युज गरेको छौँ। जस्तै क्ले लोमी सोइल लोमी भन्ने बित्तिकै अघि हामीले भनिहालेको छौँ लोमी स्यान्ड र तपाईँको क्लेको मिक्स भएर बनिएको हुन्छ। अनि यसमा यो जुन विट क्रप छ विट क्रप्समा अर्को सोइल पनि फेभरेबल छ विट कल्टिभेसनको लागि त्यो चाहिँ हो ब्ल्याक कटन सोइल। जो कटन उमार्ने जुन सोइल छ त्यो सोइलमा विट पनि उम्रिने काम हुन्छ भनेर भनिएको छ। अनि जब यो माटोमा चाहिँ लाइमको मात्रा जब हुन्छ त्यो लाइमले चाहिँ के गर्छ प्रोडक्सन बढाउने काम गराउँछ। यो चाहिँ भयो तपाईँको सोइल। द्याट मिन्स टेम्परेचर भयो रेनफल भयो ल्यान्ड भयो सोइल भयो। अब हामी नेक्स्टमा जान्छौँ चिप लेबर। अघि पनि हामीले राइसमा पनि भन्दै थियौँ
कुनै पनि लार्ज स्केलमा गर्ने जति पनि क्रप्सहरू छ त्यो क्रप्समा के चाहिन्छ ज्यादा मात्रामा के चाहिन्छ लेबरहरू चाहिन्छ है एकदम प्रशस्त मात्रामा लेबर चाहिन्छ त्यसरी नै विट कल्टिभेसन गर्दाखेरि पनि चिप लेबर सस्तो खालको लेबर चाहिँ चाहिन्छ अनि यो क्रप्समा इरिगेसन इज अल्सो इम्पोर्टेन्ट है यो रबी क्रप्स भएको कारणले गर्दाखेरि कोही बेला भनेको टाइममा पानी हुँदैन त्यही कारण इरिगेसन डिफ्रेन्ट मेथड्स अफ इरिगेसन यहाँनिर युज भएको हुन्छ नेक्स्ट पोइन्टमा आउँछ हाई यिल्डिङ भेराइटी सिड राम्रो खालको क्वालिटीको सिड्सहरू अघि हामीले राइसमा पनि कम्पेरिजन गर्दा राइसमा पनि हामीले हेऱ्यौँ राम्रो राम्रो क्वालिटीको सिड्सहरू विटको सिड्सहरू जस्तै सोनेरा 63 लार्मा राजु सोना 229 यो जति पनि हाई यिल्डिङ भेराइटी सिड्स छ बेसी मात्रामा प्रोडक्सन गर्ने सिड्सहरू छ यो पनि तपाईँहरूले याद गरिराख्नुहोस् यो माध्यमिक परीक्षामा यो वान वर्डमा पनि आउनु सक्छ अनि साथसाथमा अघि छ फर्टिलाइजर्स अनि पेस्टिसाइड्स किन युज गर्छ भन्दाखेरि तपाईँको राम्रो प्रकारले प्रपर ग्रोथ होस् क्रप्सको के होस् प्रपर ग्रोथ होस् राम्रोसँगले होस् भनेर मात्रामा चाहिँ यो के गर्छ एप्लिकेसन अफ फर्टिलाइजर्स र पेस्टिसाइड्स पनि युज गर्ने काम गर्छ मलिलोपन बढाउने काम गर्छ अनि जब क्रप्स उम्रिन्छ त्यतिखेर किराहरू लाग्छ त्यतिखेर के छर्छ पेस्टिसाइड्सहरू छर्छ किनभने त्यो पेस्टिसाइड छरेको कारणले गर्दाखेरि चाहिँ त्यो पर्टिकुलर क्रप्स के हुन सक्दैन त्यो पर्टिकुलर क्रप्समा लागेको किराहरूले त्यो क्रप्सलाई बिगार्नु सक्दैन अनि यति चाहिँ भयो तपाईँको फिजिकल कन्डिसन अब मुनि क्यापिटलदेखि मुनि आउँछ तपाईँको इकोनोमिक कन्डिसन जस्तै क्यापिटल कुनै इन्डस्ट्रिज कुनै एग्रिकल्चर क्रप्स ग्रो गर्नलाई के चाहिन्छ हामीलाई क्यापिटल चाहिन्छ जब क्रप्स ग्रो भइसक्छ त्यतिखेर त्यो क्रप्सलाई एउटा ठाउँदेखि अर्को ठाउँमा लानुको लागि के चाहिन्छ पोर्ट फेसिलिटिजहरू चाहिन्छ ट्रान्सपोर्ट फेसिलिटिजहरू चाहिन्छ अनि त्यति मात्र नभएर चाहिँ क्रप्स ग्रो किन गरिन्छ भन्दाखेरि जब चाहिँ मार्केटमा डिमान्ड हुन्छ जब चाहिँ मार्केटमा डिमान्ड हुन्छ त्यतिखेर मार्केट पनि बढ्दै बढ्दै जान्छ अनि डिस्ट्रिब्युसन्स हाम्रो इन्डियामा हेऱ्यौँ भने मेन एरियाज अफ विट प्रोडक्सन इन इन्डियामा विट प्रोडक्सन हुने मेन एरियाजहरू हो उत्तर प्रदेश पन्जाब हरियाणा एन्ड मध्य प्रदेश अब अमङ दिज स्टेट्स उत्तर प्रदेश इज द लार्जेस्ट प्रड्युसर विटको चाहिँ सबभन्दा बेसी मात्रामा उत्तर प्रदेशले लार्जेस्ट प्रड्युसर गरेको छ अनि उत्तर प्रदेशमा पनि कुन चाहिँ डिस्ट्रिक्टहरूले चाहिँ लार्ज स्केलमा प्रोडक्सन गर्छ भन्दाखेरि मेरठ सहारनपुर र कानपुरले गर्छ बेसी मात्रामा प्रोडक्सन गर्ने काम गर्छ त्यसरी नै अर्को छ सेकेन्ड र्याङ्कमा छ पन्जाब को छ पन्जाबभित्र तपाईँको फिरोजपुर लुधियाना पटियाला अमृतसर अनि थर्ड पोजिसन अकुपाई गरेको छ हरियाणामा तपाईँको अम्बाला डिस्ट्रिक्ट रोहतक डिस्ट्रिक्ट फरिदाबाद डिस्ट्रिक्ट यस्तो प्रकारले यहाँ डिफ्रेन्ट नेम्सहरू स्टेट्स अनि त्यसको डिस्ट्रिक्टको नेमहरू यहाँनिर दिएको छ अब तपाईँको आउँछ प्रोडक्सनमा केमा आउँछ प्रोडक्सनको ओल्ड डेटा बुक्समा के दिएको छ ओल्ड डेटा दिएको छ 2015 to 16 मा हेऱ्यो भने 92.29 मिलियन टन्स प्रोडक्सन गरेको छ इन्डियाले है विट प्रोडक्सन गरेको छ तर अहिले प्रेजेन्ट डाटा हेऱ्यो भने जस्तै 2019 सम्मको हेऱ्यो भने 106.21 मिलियन के गरेको छ प्रोडक्सन गरिएको छ यो जुन 2019 को डेटा छ यो चाहिँ अहिले नयाँ बुक्समा दिएको छैन तर एउटा नलेजको लागि तपाईहरुलाई यहाँनिर प्रोभाइड गरिदिएको छु अनि यो जति पनि अघि हामीले पढ्दै थियौ हाई यिल्डिङ भेराइटी सिड्सहरू छ यो सिड्सहरू रिसर्च इन्स्टिट्युटमा रिसर्च गरिन्छ है इन्डियामा विट रिसर्च इन्स्टिट्युट चाहिँ कहाँ छ भन्दाखेरि तपाईको न्यू दिल्ली पुसामा कहाँनिर पुसा न्यू दिल्ली छ आईसीआर को अन्डरमा के को अन्डरमा आईसीआर इन्डियन काउन्सिल अफ एग्रिकल्चर रिसर्च भनेर भनिन्छ यसलाई के भनिन्छ इन्डियन काउन्सिल अफ एग्रिकल्चर रिसर्च भनिने गर्छ अब यहाँ म्याप दिएको छ अघि पनि मैले भन्दै थिएँ म्यापमा तपाईको इन्डिया च्याप्टरबाट म्याप 10 मार्क्समा आउँछ त्यही कारण म्यापसँग युज टु हुनु एकदमै इम्पोर्टेन्ट छ त्यही कारण यहाँ दिएको छ जस्तै यो डिफ्रेन्ट कलर्सले के गरेको छ कुन चाहिँ स्टेटले कति प्रोडक्सन गरेको छ जस्तै यहाँ क्रोनोलोजिकल अर्डरमा नम्बर 1 मा उत्तर प्रदेश दिएको छ तपाईको मध्य प्रदेश पन्जाब हरियाणा राजस्थान बिहार यो डिफ्रेन्ट स्टेट्सहरूले कस्तो प्रकारले प्रोडक्सन गर्छ यहाँनिर हाइलाइट गरिदिएको छ तपाईले स्क्रिनमा पनि हेर्नु सक्नुहुनेछ हामी फेरि एकखेप यसलाई रिभिजन गर्नेछौँ फेभरेबल जियोग्राफिकल कन्डिसनमा क्लाइमेटिक कन्डिसन अघि मैले भनिहालेको छु है अब क्लाइमेटिक कन्डिसनमा तपाईको 10 to 15 डिग्री सेल्सियस
त्यसै भयो तपाईँको कल्टिभेसनको लागि एभरेज टेम्परेचर अझै राम्रो ग्रोथ हुनु लागि चाहिन्छ तपाईँको 16 डिग्री सेल्सियस चाहिन्छ रेनफल 50 to 100 सेन्टिमिटर चाहिन्छ है लो रेनफल छ भने एकदमै राम्रो हो क्रप्सको लागि बेसी मात्रामा रेनफल भयो भने क्रप्स ग्रो गर्न सक्दैन ल्यान्डमा अलिभल प्लेन चाहिन्छ तर स्लाइटली रोलिङ हुनु पर्यो कस्तो हुनु पर्यो स्लाइटली रोलिङ हुनु पर्यो जहाँनिर चाहिँ वाटर लगिङ हुनु भएन अनि सोइलमा हेऱ्यो भने फर्टाइल अलिभल सोइल क्ले लोमी सोइल ब्ल्याक कटन सोइल विथ द एडिसन अफ लाइम जो लाइमले चाहिँ के गर्छ सोइललाई सोइलको फर्टिलिटी बढाउने काम गर्छ अनि विट क्रप्स ग्रो गर्नु सक्छ चिप लेबर इरिगेसन फेसिलिटी HYV सिडमा सोनेरा 63 यो कुराहरू याद गर्नुहोस् तपाईँहरूले लार्मा रोजा सोना 229 एप्लिकेसन अफ फर्टिलाइजर एन्ड पेस्टिसाइड्स दिज आर डिफ्रेन्ट पोइन्ट्सहरू यहाँ दिएको छ डिस्ट्रिब्युसनमा इन्डियामा सबभन्दा पहिला छ उत्तर प्रदेश पन्जाब हरियाणा अनि मध्य प्रदेश यो चारवटा स्टेट्सहरूले चाहिँ बेसी मात्रामा इन्डियामा विट प्रोडक्सन गर्ने काम गर्छ अनि प्रोडक्सनको यहाँ जुन डेटा दिएको छ 2015 to 16 92.29 मिलियन अनि 19 को हिसाबमा हेऱ्यो भने 106.21 मिलियन टन दिएको छ अनि विट रिसर्च इन्स्टिट्युटको तपाईँको न्यू दिल्ली पुसामा छ अन्डर ICAR क्वेसन्समा जान्छौँ आजको लेसन हामी जति पढ्यौँ त्यो लेसन्सको आधारमा यहाँ क्वेसन्सहरू छ 4-5 क्वेसन्स छ जस्तै वाट आर द टू टाइप्स अफ विट राइट द नेम अफ एनी टू स्टेबल फुड क्रप्स इन इन्डिया नेम द हाई यील्डिङ भेराइटी सिड्स अफ राइस एन्ड विट त्यसैले तपाईँको अर्को क्वेसन छ डिस्क्राइब द फेभरेबल जियोग्राफिकल कन्डिसन्स रिक्वायर्ड फर द प्याडी कल्टिभेसन अनि डिस्क्राइब द फेभरेबल फिजिकल कन्डिसन्स फर द कल्टिभेसन अफ विट अब यहाँ एभ्री क्लासमा मैले जब पढाइसक्छु एक्सप्लेन गरिसक्छु त्यसको लास्टमा क्वेसन दिन्छु तपाईँले यो नसम्झिनुहोस् कि सरले एभ्री टाइमै क्वेसन मात्रै दिन्छ भनेर नसम्झिनुहोस् जब हामी एउटा सर्टेन सेक्सन सक्छौँ एग्रिकल्चर सेक्सन सक्छौँ त्यो पछाडि हामी डिफ्रेन्ट माध्यमिक परीक्षाको 3-4 इयर्सको क्वेसन हामी के गर्छ डिल गर्छौँ त्यतिखेर म एन्सर पनि त्यतिखेर प्रोभाइड गर्ने काम गर्छु यो क्वेसन तपाईँहरूले स्क्रिनमा हेर्नुहोस् अनि घरमा बसेर राम्रोसँगले तपाईँहरूले गर्ने काम गर्नुहोस् सो फर दिस यो क्लासलाई आज हामी यहीँनिर एन्ड गर्नेछौँ थ्याङ्क यू all my dear students of Kalimpong, and I am here continuing your mensuration chapter 8 right circular cylinder page number 148 and हामीले अस्तिको हप्ता 19 very short answer type question हामी गर्दै थियौं अनि त्यसमा हामीले एउटा क्वेशन सकेका थियौं भने आज म त्यहाँबाट तपाईलाई दुईटा क्वेशन त्यो कन्टेन्टबाट म तपाईलाई गराउने छु MCQ मा चाहिँ यो क्वेशनहरु आउने गर्दछ माध्यमिकमा यसले गर्दाखेरि 19 को 2 page number 148 you can note the page number given there okay 148 अनि क्वेशनमा यहाँनिर दिएको छ if the length of radii of two solid right circular cylinder are in the ratio 2:3 है and the heights are in the ratio 5:3 then ratio of their volumes is A B C D there are 4 options अब यहाँनिर के दिएको छ what is given and what we have to find त्यो चाहिँ हामीले विशेष गरिकन ध्यान दिनुपर्ने कुरा छ if the length of radii of two solid right circular cylinder दुईटा solid right circular cylinder छ अनि त्यसको चाहिँ रेडियस को के दिएको रहेछ रेशियो दिएको रहेछ है रेडियस को रेशियो कति दिएको छ 2:3 so let's move to solution हामी सोलुसन पटि जाँदाखेरि there are how many cylinders are there are two right circular cylinder दुईटा right circular cylinder छ so let it be first cylinder अनि second cylinder there are two cylinders अब दुईटा सिलिन्डरको के दिएको छ भन्दाखेरि चाहिँ रेडाई दिएको छ रेडाई मीन्स रेडियस है अनि रेडियस चाहिँ केमा दिएको छ रेशियोमा दिएको छ 2:3 अनि जब पनि कुनै पनि कुरा म्याथमेटिक्समा कुनै पनि कुरा रेशियोमा दिएको छ भने हामीले अज्युम गर्न सक्छौं अनि रेशियो चाहिँ 2:3 दिएको छ भने वी क्यान अज्युम दैट रेशियो है अनि रेडियस चाहिँ कति रहेछ फर्स्ट सिलिन्डरको रेडियस लेट इट बी R1 है R1 चाहिँ फर्स्ट सिलिन्डरको रेडियस त्यो चाहिँ
2:3 रेसियो 2:3 दिएको छ भने वी क्यान अज्युम द्याट रेडियस है अनि कति मान्न सक्छौँ हामीले लेट इट बी मल्टिप्लाइड बाई एक्स सो इट विल बी 2x अनि अर्को सेकेन्ड सिलिन्डरको पनि रेडियसलाई लेट इट बी R2 अनि सेकेन्ड सिलिन्डरको रेडियसलाई इट्स अलरेडी गिभन 2:3 3 छ रेसियो सो वी क्यान राइट इट 3x अनि याद गर्नुपर्ने कुरा छ यहाँनिर जुन चाहिँ भेरिएबलले मल्टिप्लाई गर्दैछ हामीले यहाँनिर पनि त्यही भेरिएबलले हामीले के गर्नुपर्छ मल्टिप्लाई गर्नुपर्छ ओके नाउ व्हाट वी हैव फाइन्ड रेडियस हामीले अज्युम गर्यौं R1 2x एन्ड R2 इज 3x सपोज यसलाई अज्युम गर्यौं हामीले अब लेट्स मुभ फरवर्ड है एन्ड देयर हाइट्स आर अल्सो इन रेसियो हाइट पनि केमा दिएको छ रेसियोमै दिएको छ सो हाइट कति रेसियोमा दिएको छ 5:3 सो हाइट मानिलियौं h1 रेसियो कति दिएको छ 5:3 सो 5:3 दिएको छ भने लेट मल्टिप्लाई दिस 5:3 बाई y लेट अस अज्युम है हाइट 1 हामी कति मान्न पाउँछौं 5y अनि हाइट 2 दैट मीन्स हाइट अफ सेकेन्ड सिलिन्डर त्यो हामीले कति मान्न पाउँछौं 3y सो व्हाट वी हैव फाउन्ड रेडियस पनि हामीले पायौं फर्स्ट सिलिन्डरको रहेछ 2x सेकेन्ड सिलिन्डरको रहेछ 3x इट्स अननोन अनि हाइट फर्स्ट सिलिन्डरको 5y अनि सेकेन्ड सिलिन्डरको हाइट 3y छ अब लेट्स मुभ टु द क्वेशन है देन द रेशियो अफ द भोल्युम्स भोल्युमको के निकाल्नु भनेको छ रेशियो निकाल्नु भनेको छ सो व्हाट वी हैव टु फाइन्ड भोल्युम अफ फर्स्ट सिलिन्डर भोल्युमको फर्मुला वी नो दैट पाई r स्क्वायर h है सो पाई r स्क्वायर h यो चाहिँ के भयो भोल्युमको फर्मुला सो पाई भनेको 22/7 r रेडियस कति छ हामीले कति मानेको छौं फर्स्ट सिलिन्डरको 2x सो स्क्वायर छ 2x को होल स्क्वायर इन्टु हाइट कति मानेको छौं 5y अहिले अलिकति सिम्प्लिफाई गर्दिन्छु म एक्सपान्ड गर्दिन्छु खोल्दिन्छु 2 को स्क्वायर 4x को स्क्वायर x स्क्वायर इन्टु 5y सो भोल्युम हामीले कति पायौं फर्स्ट सिलिन्डरको भोल्युम पायौं हामीले 22/7 इन्टु 4x स्क्वायर इन्टु 5y सिमिलरली हामी भोल्युम कसको खोजौं सेकेन्ड सिलिन्डरको खोजौं सेकेन्ड सिलिन्डरको भोल्युमको फर्मुला पनि सेम हो हैन अनि पाई भनेको कति हुन्छ 22/7 इन्टु रेडियस कति छ 3x तर रेडियसको स्क्वायर भएको कारणले गर्दाखेरि होल स्क्वायर इन्टु हाइट कति दिएको छ 3y अब यसलाई अलिकति एक्सपान्ड गर्दियौ हामी 22/7 इन्टु 3 को स्क्वायर 9x को स्क्वायर x स्क्वायर इन्टु 3y सो हामीले के पायौं त भोल्युम अफ फर्स्ट सिलिन्डर पनि पायौं अनि भोल्युम अफ सेकेन्ड सिलिन्डर पनि पायौं अब भोल्युम पाइसके पछाडी चाहिँ व्हाट वी हैव टु फाइन्ड रेशियो खोज भन्दैछ नि त हामीलाई हैन सो वी हैव टु फाइन्ड द रेशियो अफ देयर भोल्युम्स सो इट्स इजी रेशियो अफ देयर volumes equals to v1/v2 भोल्युम 1 लाई चाहिँ भोल्युम 2 ले भाग गर्यो भने हामी के पाउँछौं रेशियो पाउँछौं सो भोल्युम 1 कति छ त 22/7 इन्टु 4x स्क्वायर इन्टु 5y सिमिलरली भोल्युम अफ सेकेन्ड उयो कति छ सिलिन्डर 22/7 9x स्क्वायर इन्टु 3y यो चाहिँ भयो भोल्युम अफ फर्स्ट सिलिन्डर डिवाइडेड बाई भोल्युम अफ सेकेन्ड सिलिन्डर नाउ क्यान्सल गर्न हामी सक्छौं न्युमरेटर र डिनोमिनेटरको सिमिलर टर्म छ भने हामी काट्नु पाउँछौं है x स्क्वायर र x स्क्वायर पनि काट्यो y र y पनि काटिँदैछ 5 4 जा 20 9 3 जा 27 सो इट विल बी 20:27 सो हामीले रेशियो कति पायौं त भन्दाखेरि 20:27 सो अप्सनमा हेरौं व्हिच वान इज द करेक्ट अप्सन दैट मीन्स बी इज द करेक्ट अप्सन यसरी हामी यसलाई विस्तार रूपमा फर्मुला लगाएर सल्भ गर्न हामी सक्छौं होप यु अन्डरस्ट्यान्ड इट एन्ड प्लिज यु क्यान कपी इट है अनि बुझ्न सक्छ ल हुन्छ है हामी अब भेरी सर्ट आन्सर टाइप क्वेसनको एमसीक्यू को 19 को 4 है पेज नम्बर 148 सिम्पल पेज हो त्यो क्वेसन हामी हेर्नेछौँ ल इन अ राइट सर्कुलर सिलिन्डर इफ द लेन्थ अफ रेडियस इज हाफ एन्ड हाइट इज डबल्ड भोल्युम अफ राइट सर्कुलर सिलिन्डर विल बी नम्बर ए नम्बर बी नम्बर सी नम्बर डी देयर आर 4 अप्सन्स है
अनि हामी यो सल्भ गर्नको लागि अलिकति हामीले यसलाई सल्भ गर्नैपर्छ है, सल्युसन गर्नैपर्छ। सो इन अ राइट सर्कुलर सिलिन्डर इफ द लेन्थ अफ रेडियस इज हाफ, रेडियस चाहिँ के हुँदैछ, पहिला जति छ अब चाहिँ रेडियस के हुँदैछ, आधा हुँदैछ। सो मानिलिनुहोस् ओल्ड केस, फर्स्ट केस मानिलिउँ, ओल्ड नभनेर फर्स्ट केस र सेकेन्ड केस छ, दुईटा केस भयो नि त हैन। अब यहाँ क्वेसनमा हामीले राम्रोसँग बुझ्यौँ भने यहाँ क्वेसनमा के भन्दैछ, इन अ राइट सर्कुलर सिलिन्डर, एउटा सिलिन्डरमा इफ द लेन्थ अफ रेडियस इज हाफ, रेडियस चाहिँ के हुँदैछ, आधा हुँदैछ। भन्नुको मतलब फर्स्ट सिलिन्डरमा फर्स्ट केसमा चाहिँ रेडियस चाहिँ आर छ अरे है, भनेदेखिको सेकेन्ड केसमा रेडियस के हुँदैछ, हाफ हुँदैछ है। हाफ भन्नुको मतलब चाहिँ डिभाइडेड बाई 2। फर्स्ट केसमा रेडियस आर भयो भने सेकेन्ड केसमा रेडियस आर बाई 2 हुँदैछ। कसले भन्दैछ, क्वेसनले, अकर्डिङ टु क्वेसन है, रेडियस इज हाफ है। एन्ड हाइट इज डबल, अनि हाइट चाहिँ के गर्दैछ, डबल गर्दैछ। सो हाइट चाहिँ h छ भने फर्स्ट केसमा, सेकेन्ड केसमा हाइट चाहिँ कति हुँदैछ, डबल हुँदैछ। डबल भन्नुको मतलब चाहिँ मल्टिप्लाई बाई 2 है, 2 ले इन्टु गर्नु पर्यो। भोल्युम अफ अ सिलिन्डर विल बी, तब त्यति बेला चाहिँ पहिलाको भन्दा पछाडिको भोल्युम चाहिँ के हुन्छ त भनेर सोध्दैछ हामीलाई। सो लेट्स फाइन्ड भोल्युम अफ अ सिलिन्डर। सो भोल्युमको फर्मुला वी नो द्याट पाई आर स्क्वायर एच, अनि यसमा हामीले के पनि हाल्नु परेन, पाई पाई त भइगयो, इट्स अ कन्स्टेन्ट टर्म 22/7, आर नै छ, एच नै छ। भन्नुको मतलब हामीले फर्स्ट केसमा के पायौँ त, भोल्युम पायौँ पाई आर स्क्वायर एच, अनि सेकेन्ड केसमा हामी के निकाल्नु त, भोल्युम निकाल्नु है। भोल्युमको फर्मुला के छ, सेम हो है, पाई आर स्क्वायर एच, पाईलाई पाई नै राखिदिनुहोस्, इट्स अ कन्स्टेन्ट टर्म। आर, अब आर चाहिँ कति छ यहाँनिर, सेकेन्ड केसमा रेडियस चाहिँ कति दिएको छ, आर बाई 2। सो आर बाई 2 को होल स्क्वायर इन्टु एच कति छ अब, 2h, किनकि डबल गर्दैछ नि त हाइट हैन। अब यसलाई हामी एक्सपान्ड गरौँ, एक्सपान्ड गर्दाखेरि वाट वी विल गेट, आर को स्क्वायर, आर स्क्वायर हुन्छ, 2 को स्क्वायर 4 हुन्छ, अनि यहाँनिर 2h, एन्ड वी नो द्याट वी क्यान क्यान्सल द न्युमिनेटर टर्म एन्ड द डिनोमिनेटर टर्म। सो 2 1 जा 2, 2 2 जा 4। सो नम्बरलाई हामी अगाडि लेख्ने छौँ, त्यसपछि पाई आर स्क्वायर एच। हामीले के पायौँ त भन्दाखेरि पहिलाको भोल्युम चाहिँ कति छ, पाई आर स्क्वायर एच छ, सेकेन्डको भोल्युम कति छ, हाफ अफ पाई आर स्क्वायर एच। भन्नुको मतलब चाहिँ पहिलाको भन्दा अहिलेको भोल्युम चाहिँ के छ, आधा छ। सो वी गट द आन्सर, द्याट्स द अप्सन नम्बर सी, इट इज हाफ। यसरी हामी सल्भ गर्न सक्छौँ। हामी अब मल्टिपल है क्वेसन्स हामीले गरिसकेका छौँ। मैले 4वटा गरिदिएको छु, उपरान्त क्वेसन्सहरू तपाईँ आफैले घरमा सल्भ गर्नुहोस्। र हामी है लेटेस्ट वर्कआउट भनेर त्यहाँ दिएको छ है, पेज नम्बर 146 है, पेज नम्बर 146 छ, तपाईँले आफ्ना टेक्स्ट बुक है गणित प्रकाशमा खोल्न सक्नुहुन्छ। पेज नम्बर 146 को लेटेस्ट वर्कआउट भनेर 8 च्याप्टर 8 को एक्सर्साइजहरू त्यहाँनिर दिएको छ। यहाँनिर क्वेसन नम्बर 1, यो क्वेसन किन गर्नु जरुरी छ भन्दाखेरि माध्यमिकमा यी क्वेसनहरू चाहिँ अब्जेक्टिभ्समा है सर्ट आन्सर टाइप क्वेसन्सहरूमा यो क्वेसन्सहरू आउने गर्दछ र यसको कन्सेप्ट हामीले थाहा पाउनुपर्छ। मैले विगतको क्लासहरूमा पनि तपाईँलाई भनिदिइसकेको छु है, सिलिन्डरको एन्टायर कुरालाई मैले डिस्क्राइब गरिदिएको छु, र पनि अहिले हामी हेरौँ त्यही नलेजलाई लिएर हामी यो क्वेसनलाई सल्भ गर्न चेष्टा गर्नेछौँ। लेट अस लुक एट द पिक्चर अफ अ सलिड बिसाइड्स एन्ड एन्सर द फलोइङ है। त्यो नक्सालाई हेरेर चाहिँ हामीले यहाँनिर जुन चाहिँ ग्यापहरू दिएको छ यसलाई चाहिँ हामीले के गर्नुपर्ने रहेछ, भर्नुपर्ने रहेछ। नम्बर 1, सलिड ह्याज ड्यास सर्फेसेस। त्यो नक्सामा कतिवटा सर्फेस छ है, कतिवटा एरिया छ, त्यो हामीलाई यहाँनिर के गर्दैछ, सोध्दैछ। सो लेट्स फाइन्ड है, माथिको एउटा सर्कुलर प्लेट माउथ, जसलाई हामी बेस भन्नु पनि सक्छौँ, त्यस्तै सिमिलरली सेप्ड सर्कुलर प्लेट हामी कहाँ पाउँछौँ, तल भुइँमा पनि पाउँछौँ, विच इज नोन एज बेस, यहाँ पनि पाउँछौँ हामीले। अनि यहाँ वरिपरि एउटा के गरिएको छ, सिट एउटा रोल गरेर राखिएको छ इन अ फर्म अफ सिलिन्डर है, एउटा रोल पनि हामी पाउँछौँ, यो रोल गरेर हामी एउटा सिट पाउँदछौँ। सो हाउ मेनी सर्फेसेस आर देयर, 1 2 3। सो हाउ मेनी सर्फेसेस आर देयर, देयर आर 3 सर्फेसेस। एउटा भयो बेस, माउथ
र वरिपरिको बडी भन्नु पनि सक्छौँ। सो इट हेज 3 सर्फेसेस। अर्को सोध्दैछ नम्बर अफ कर्भ सर्फेस। कर्भ सर्फेस भन्नुको मतलब चाहिँ रोल गरेको गोलो है बडी कर्भ गरेको बडी चाहिँ कतिवटा छ भनेर सोध्दैछ। त्यहाँनिर नक्सामा हामीले स्पष्ट रूपमा हामीले चाल पाउँछौँ गोलो गरेर राखेको बटारिएको कहाँनिर कतिवटा पाउँछौँ हामी एउटा। सो नम्बर अफ कर्भ सर्फेस कतिवटा रहेछ एउटा रहेछ। अनि नम्बर अफ प्लेन सर्फेस। प्लेन सर्फेस भनेको सिधा नबटारेको सिधा अनि त्यहाँनिर कतिवटा पाउँछौँ हामी यहाँनिर दुईटा सिधा सिधा प्लेन सर्फेसेसहरू हामी पाउँछौँ। यसरी यो अब्जेक्टिभ चाहिँ हामीले सल्भ गर्न सक्छौँ है। यो एकदमै इजी छ तर इजी छ भन्दामै यसलाई हामीले स्किप गर्नु हुँदैन किनकि यही क्वेसन्सहरू चाहिँ माध्यमिकमा आउने गर्दछ। तपाईँले यसलाई राम्रोसँग बुझेर कपी गर्नुहोस्। देन आफ्टर मस म तपाईँलाई एउटा क्वेसन सल्भ गरिदिनेछु। हामी लेटेस्ट वर्कआउट 8 को एक्सर्साइज 8 को क्वेसन नम्बर 3 लाई हामी सल्भ गर्न गइरहेका छौँ। अनि यो क्वेसनमा के दिएको छ पहिला त्यो कुरालाई हामी राम्रोसँग हेर्नेछौँ। द लेन्थ अफ डायमिटर अफ ए ड्रम मेड अफ अ स्टिल कभर्ड विथ लिड। एउटा स्टिलले एउटा ड्रम बनाउँदैछ जुन ड्रमको बिर्को लगाएको छ फेद पनि छ बिर्को पनि लगाएको छ भन्नुको मतलब चाहिँ सलिड छ। डायमिटर चाहिँ दिएको रहेछ इज 28 सेन्टिमिटर। इफ 2816 स्क्वायर सेन्टिमिटर स्टिल सिट इज रिक्वायर्ड। अनि त्यो ड्रम बनाउनुको लागि चाहिँ कति सिट चाहिएको रहेछ भन्दाखेरि चाहिँ 2816 स्क्वायर सेन्टिमिटर सिटले चाहिँ मेटलले चाहिँ त्यो ड्रम बनाएको रहेछ। लेट अस राइट बाई क्यालकुलेटिङ द हाइट अफ द ड्रम। त्यो ड्रमको हाइट कति हुन्छ निकाल भनेर भन्दैछ। हामी ड्रम बनाऊ। यो ड्रम जुन चाहिँ स्टिलले बनिँदैछ स्टिल कहाँ लाग्दैछ फेदमा भुइँमा बेसमा लाग्दैछ अनि स्टिल अर्को कहाँ लाग्दैछ बडीमा लाग्दैछ वरिपरि। यो वरिपरिको बडीमा पनि स्टिल लाग्दैछ अनि अर्को स्टिल चाहिँ कहाँ लाग्दैछ लिडमा पनि लाग्दैछ। लिड पनि बिर्को पनि छ भनेर भन्दैछ। सो यहाँ बिर्कोमा पनि स्टिल लाग्दैछ। द्याट मिन्स हामीले यसरी यसलाई यो फिगरलाई हेऱ्यौँ भने हामी यहाँबाट के चाल पाउँछौँ त भनेको चाहिँ इट्स अ सलिड सिलिन्डर। टोटल एरिया आउँदैछ बेस पनि छ बडी पनि छ कर्भ सर्फेस पनि छ अनि माथिको लिड पनि छ द्याट मिन्स माउथ पनि छ। सो इट्स अ टोटल सर्फेस एरिया अफ अ सिलिन्डर। अब हामीलाई यहाँनिर के दिएको छ 2816 स्क्वायर सेन्टिमिटर सिट चाहिँ चाहियो भन्दैछ बनाउनुको लागि चाहिँ। यो डल्लै सिलिन्डर ड्रम बनाउनुको लागि चाहिँ कति स्टिल लाग्दैछ 2816। द्याट मिन्स त्यो स्टिल चाहिँ कहाँ लाग्दैछ हामीले हेर्दाखेरि बेस माउथ बडी सबै लाग्यो। सबै लाग्यो भन्नुको मतलब चाहिँ यहाँनिर हामी के बुझ्छौँ त टोटल सर्फेस एरिया। टोटल सर्फेस एरिया के हो त यसको जसलाई चाहिँ हामी ल्याटरल सर्फेस भन्छ बडी मात्रै ल्याटरल सर्फेस हो 2πRH। अनि अर्को छ बेस माउथ। यसको पनि दुईटा छ सेम हो मुनि जत्रो सेपमा जत्रो साइजमा छ माथि पनि त्यही सेप र त्यही साइजमा छ। सो यसको फर्मुला चाहिँ कति रहेछ यो दुईटा छ πr स्क्वायर है। अनि यो दुईटालाई हामीले जोड्यौँ भने चाहिँ हामी के पाउँछौँ त टोटल सर्फेस एरिया। सो देयरफोर टोटल सर्फेस एरिया अफ ड्रम इक्वल्स टू 2816 सेन्टिमिटर स्क्वायर। इट्स अलरेडी गिभन है। यति सिट चाहिँ यो डल्लै ड्रम बनाउनुमा लाग्दैछ भनेपछि 2816 स्क्वायर सेन्टिमिटर सिटले चाहिँ यो ड्रम बनिँदैछ भनेको सिट कहाँ लाग्दैछ बेस माउथ बडी सबै ठाउँमा लाग्यो। सबै ठाउँमा लाग्यो भन्नुको मतलब चाहिँ वी विल गेट अ जेनरल आइडिया द्याट इज इट्स टोटल सर्फेस एरिया। और कति दिएको रहेछ टोटल सर्फेस एरिया अफ अ ड्रम चाहिँ कति रहेछ 2816 एन्ड वी नो द्याट टोटल सर्फेस एरियाको फर्मुला के हो त 2πr r+h। यो दुईटाबाट हामीले r लाई कमन निकाल्नु हामी सक्छौँ। 2πr बाहिर निक्लियो h बस्यो त्यहाँबाट r बस्दैछ इक्वल्स टु 2816 सेन्टिमिटर स्क्वायर। अब अर्को के इन्फर्मेसन दिएको छ त्यसलाई हामीले ध्यान दिनुपर्छ। द लेन्थ अफ डायमिटर दिएको रहेछ। डायमिटर भनेको मतलब वी नो द्याट सर्कमफरेन्सको एउटा पोइन्टदेखिको
सर्कमफरेन्सको अर्को पोइन्ट अपोजिट पोइन्टमा हामीले यदि एउटा स्ट्रेट लाइन ड्र गऱ्यौँ द्याट इज नोन एज डायमिटर एन्ड इज गिभन हाउ मच 28 सेन्टिमिटर सो डायमिटर चाहिँ 28 सेन्टिमिटर दिएको छ भने रेडियस हामीले फाइन्ड गर्नु सक्छौँ 28 डिभाइडेड बाई 2 किनकि 2 ले डायमिटरलाई डिभाइड गर्यो भने हामीले के पाउँछौँ रेडियस पाउँछौँ सो इट विल बी 14 2 1 2 2 4 जा 8 सेन्टिमिटर सो हामीले रेडियस कति पायौँ त 14 सेन्टिमिटर नाउ लेट्स है इनपुट अल द नम्बर्स हियर है वेयर एभर इट इज रिक्वायर्ड सो 2 भनेको 2 भइगयो आई भनेको 22/7 आर भनेको हामीलाई दिएको छ क्वेसनमा 14 आर भनेको 14 एच इट्स अननोन द्याट वाट वी हेभ टु फाइन्ड द हाइट अफ द ड्रम है अनि यही हाइट चाहिँ हामीलाई के गर्नु भनेको छ खोज्नु भनेको छ सो इक्वल्स टु 2816 सेन्टिमिटर स्क्वायर अनि वी नो द्याट बाई द प्रपर्टी अफ डिभिजनको प्रपर्टीले के हुँदछ त मुनिको 7 चाहिँ माथि जान्छ माथिको 2 22 र 7 14 चाहिँ कहाँ जान्छ तल जान्छ अथवा हामीले यसलाई 7 1 जा 7 7 2 जा 14 गर्न पनि सक्छौँ क्यान्सल गरे जति सानो नम्बर आयो त्यति हामीलाई सुविस्ता सो 7 1 जा 7 7 2 जा 14 अनि यो माथिको जति पनि नम्बर छ बाई द प्रपर्टी अफ डिभिजन यो डल्लै नम्बर कहाँ जान्छ तल जान्छ सो इट विल बी 14 प्लस एच इक्वल्स टु 2816 डिभाइडेड बाई 2 इन्टु 22 इन्टु 2 बुझ्नुहुँदैछ है हामी 2 ले सिम्पल एकदमै सजिलो तरिकाले काट्नेछौँ म 2 1 जा 2 2 4 जा 8 2 0 0 2 8 जा 16 बुझ्नुभयो है अनि अझ म 2 ले काट्दैछु यहाँनिर 2 1 जा 2 2 7 जा 14 2 0 जा 0 2 4 जा 8 काट्यो अझै 2 ले काट्दैछु म 2 1 जा 2 1 जा 2 3 जा 6 1 उब्रियो 10 भयो 2 5 जा 10 2 2 जा 4 बुझ्नुभयो है 11 ले ट्राई गरौँ हामी 11 1 जा 11 11 3 जा 33 है 34 35 2 उब्रियो 2 उतापट्टि जान्छ 22 भयो 11 2 जा 22 सो कति पायौँ हामीले सबै क्यान्सल गरेर 32 पायौँ और 14 प्लस एच इक्वल्स टु उताबाट जम्मै न्युमेरेटर र डिनोमिनेटरलाई हामीले क्यान्सल गरेर कति पायौँ त 32 पायौँ सो देयरफोर एच लाई यहीँ राखिदिउँ 32 अनि जब पनि इक्वल्स टु लाई जम्प गरेर यो 14 उतापट्टि जान्छ इट विल बी माइनस सो 32 माइनस 14 गर्नुहोस् कति पाउनुहुन्छ तपाईँले 18 सो यसरी हामीले के गर्न सक्छौँ त हाइट निकाल्न सक्छौँ र आजको लागि हामी यति गरौँ है अनि नेक्स्ट क्लासमा फेरि मौका पायो भने म फेरि यो केही राइट सर्कल सिलिन्डरको एक दुईवटा सम गरेर हामीले सक्नु आएको छ अलमोस्ट हामीले कम्प्लिट गर्न आँटेको छौँ यो च्याप्टर र म कम्प्लिट गर्नेछु र धन्यवाद भन्दै म तपाईँहरूबाट टाढिन चाहन्छु धन्यवाद